नमस्कार साथीहरू म टिका निधि अधिकारी हजुरलाई मेरो च्यानल नेपालीमा स्वागत गर्दछु आजको विषयवस्तु भनेको राजनीतिको बारेमा छ आफ्नो चोइसको बारेमा छ र एउटा कुरो चाहिँ मेरो साथीहरू चाहिँ भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न यार यो काम चाहिँ पहिला सब्सक्राइब गर्ने आजको भिडियो चाहिँ सेयर पनि गर्ने पूर्ण रूपले सेयर पनि गर्ने र हजुर कसको पक्षमा हुनुहुन्छ के को पक्षमा हुनुहुन्छ त हजुरले पनि यसमा कमेन्ट अवश्य प्रतिक्रिया गरेर कमेन्ट लेख्ने म चाहिँ यो चोटिको केन्द्रीय चुनावमा चाहिँ राप्रपाको भएको पक्ष यो बढी भएको वास्तवमा भन्ने हो भने ल हेरौँ त अब कुनै पनि गृहमन्त्रीहरूले मानवी कुनै पनि मन्त्री मन्त्री परिषदका व्यक्तिहरूले उनीहरू तलाउने मान्छे भएन पुलिस प्रशासन हुनेका आर्मी सबै उनीका कानुन सबै उनीका उनीहरूको फेभर रिजल्ट नहुने भएदेखि चाहिँ के अरे अफसर आलम के अरे के आलाम त भएन अहिले भए सरकार आए छोडिदियो त्यत्रो हत्या गर्ने मान्छे त जेलबाट बाहिर निस्कनु पाउँछ भने अनि दुःख किन्नला किन हामीले त चुन्नु पऱ्यो त नि होइन त्यही भएर एकचोटि सबैले यो भिडियोलाई हेरेर सेयर लाइक र सब्सक्राइब गरेर यो भिडियो सबैसँग पुर्याउनु जनताको चाहना के छ ती नेतालाई पनि थाहा होस् हामीलाई सबै अरू जनतालाई पनि थाहा होस् र जनताहरूमा अलिकति झोले प्रविधि हामीहरूको छ कि मान्नुहोस् या नमान्नुहोस् यो सत्य तितो हो यो नेपालको जब नेपालको अगति पर्न लागेको देश तबबाट हो जब दुई हजार छ्यालिसबाट नेपालको संविधान फेरि हो त्यस पछि नेपाललाई उँधो उँधो कि उँधो तल्तु झर्न थाल्यो उँधो लाउनु थाल्यो त्यसपछि माथि आउने कुरो कहिले गर्न सकेन दिनका दिन दिनका दिन, दिन नेपाल अब श्रीलङ्का स्थिति टाढ पल्टिने स्थिति आइसकेको छ विदेशी ऋण त्यति धेरै भयो अनि सरकारले भन्छ ब्याङ्कमा गयो पैसा छैन भन्छ यता गयो पैसा छैन भन्छ अब यी नेतालाई पढेर बस्ने अनि परदेश केका लागि चाहियो हिजो एकजना हाम्रो लेखक एउटा जो युरोपतिर कता कथा उहाँ दिल निशानी मगर भन्ने एउटा सरले भन्नुहुन्छ सङ्घीय सरकार के लागि तपाईँ तँ नहुने बित्तिकै नेपालमा गृहयुद्ध हुन्छ युद्ध हुन्छ भनेर धम्काउनु भएको थियो के तपाईँ लाग्छ त्यो नभयो नेपाल त्यो नेपालमा सङ्घीय सरकार सङ्घ के अरे हाम्रो यो प्रदेश सरकार रहेन भने नेपालमा गृहयुद्ध हुन्छ भनेर त्यो नेता नेता आफ्नो भाउ नपाएर फुटाएर भाउ खाने ठाउँ बनाएको यता उता गएर आएर एकदम सजिलो तरिकाले क्या भागभन्डा मिलाउनुलाई यो यो रियली घटना तपाईँले पनि थाहा छ मलाई पनि थाहा छ तर कोही बोल्दैन चुइक्कै कसैलाई आफ्नो छैन बोल्नलाई बोल्नुहोस् हजुरहरूले पनि बोल्नुहोस् लेख्नुहोस् हाल्नुहोस् न युट्युबमा हाल्नु सबै चिजमा गर्नुहोस् टिकटक क्यारे टिकटक बनाउनुहोस् इन्स्टाग्राममा लेख्नुहोस् फेसबुकमा लेख्नुहोस् पेजमा लेख्नुहोस् बोल्न थाल्नुहोस् आवाज बाहिर बुलन्द गर्न थाल्नुहोस् वास्तवमा भन्दाखेरि म आफै बाहुनको छोरो भए पनि एकचोटि जनजातिको छोरो प्रधानमन्त्री भएको हेर्न चाहन्छु यो भएन अति नै भइगयो त्यही भएर यो चोटि मेरो भनाइ चाहिँ राब्रापालाई एक भोट तपाईँहरूको भनाइ गएको छ यी नेतामा शेरुदेवा प्रचण्ड अनि झलनाथ खनाल गगन थापा राजेन्द्र लिङ्गदेन बाबुराम भट्टराई कसमा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तँ हजुर कमेन्ट सेक्सनमा लेख्नुहोस् र यसको थम्दममा पनि त्यही लेखिएको हुन्छ र र अब आउनु गइरहेको केन्द्र चुनावमा एकचोटि हामीले राफ्रपालाई रा भोट दिएर जिताउँ केन्द्रको चुनावमा एकचोटि विचार गर्नलाई हामीले पन्ध्र वर्ष यिनीहरूलाई विचार गरियो प पन्ध्र बिबिस वर्ष विचार गरियो अब विचार नगर अब यिनीहरूलाई यो देखाउने हो कि जनता उल्लुका पट्टा छैन भनेर होइन भने या त फेरि हामी त उल्लु नै हो हामी त झोले नै हो भनेर देखाउने हो भने त सबैको इच्छा सबैको मर्जी त्यही भएर सबै साथीहरूलाई सम्पूर्ण देशका यो मेरो च्यानल भिडियो हेर्नेहरू सम्पूर्ण यहाँ दर्शकहरूलाई साथमा नेपाल इन च्यानलमा मेरो सब्सक्राइबर साथीहरू सबैलाई यो निवेदन हो कि एकचोटि एकचोटि राजेन्द्र लिङ्गेलाई प्रधानमन्त्री बनाउँ राप्रपालाई भोट दिएर जिताउँ भन्ने मेरो हजुरहरूप्रति निवेदन पनि हो एउटा अनुरोध पनि हो एकचोटि कसले एउटा भन्नुभएको थियो कि हाम्रो दिल्ली सानी मगरले भनेको कुरो जस्तो प्रदेश खारेज भयो नेपालमा द्वन्द्व हुन्छ भने कहाँ कहाँ द्वन्द्व हुने नेता नेता लड्ने नेताले नपाए नेताले हजुरलाई उल्काउने हजुरलाई उल्काएपछि काम सक्यो अनि जनता ओल्किनु बाटो आउने टायर बाल्ने त्यही काम गर्नु होला हामी जन्नेता पछिलाई टायर बाल्नु जाने जिन्दाबाद मुर्दाबाद भन्नु जाने जब जब जङ्गलमा दस युद्ध भयो केका लागि भयो देखिएन अझै पनि परिवर्तन सिर्फ आफ्नो निजी लागि परिवर्तन भयो मैले लेखेर यो ठोक्का देखेर दिन्छु यदि अहिलेको जस्तो इन्टरनेट सुविधा यस्तो व्यवस्था जस्तो सोसल मिडिया सोसल मिडियाहरू यदि त्यतिखेर हुन्थ्यो भने यो जनयुद्धको कालमा हुन्थ्यो भने राजा फला यी नेताहरूको त के नेताको मरेको तिन बाजेको पुस्ता उठेर फाल्नु रहँदैन थिए यो सत्य कुरो हो एउटा फ्याक्ट पनि हो आर्मीलाई बिहारीबाट बाहिर निकाल्ने नेता अनि के अरे माओवादीको टाउका मुले टोक्ने नेता यी सबै नेताहरू मिलेर गरेर खाने काम हो खाने सबै मिलिमिली खाने हो अनि दोष चाहिँ राजालाई लगाए सबै सोकिलो मुकिलो भएपछि र अनि अझै पनि ल दस वर्ष जनयुद्धमा को मोटाए त हामी मोटाइयो जनता मोटाए ती जनयुद्ध लड्ने ती योद्धाहरू अझै पनि कोही लुला लङ्गढा भएर कोही कतै छन् कोही कतै छन् कोही अलपत्र परे होइन घरबारबिन परिवारबिन र शिक्षाको लागि गएर गोली हालेर मारे छन् तपाईँहरूलाई जातिको नाममा तपाईँहरूलाई जाति भौगोलिकको नाममा तपाईँहरूलाई अझै पनि दुःख दिन के भौगोल्य र के त्यसको विकास गर्ने हो जातिले देशको विकास गर्ने हो र होइन नि त देशको विकास गर्ने सोचले हो इमान्दारी नैतिक र चरित्रवान सोच जुन नेतामा छ त्यसैले विकास गर्ने हो दोष जति राजालाई थुप्रा दुई सय चालिस वर्ष शासन गर्यो के गर्यो भनेर दुई सय चालिस वर्षमा राजाले कति मैले कति वर्ष शासन गरे तँ त पहिला गणना गरेर निकाल बल्ल कुरा गर्नु म यो खास राजाको पक्ष लिएर बोलेको नि होइन बस इतिहासको पाना पल्टाउँदाखेरि आज दुई चारवटा कुरा यस्ता यस्ता कुरा भेटियो जुन पढ्दाखेरि पनि मन धेरिङ्ग भएर आयो क्या तर पनि हामी अझै त्यही सोचमा छौँ क्या त्यही भएर मेरा साथी सम्पूर्ण मेरा दर्शकहरू यही भिडियोलाई सेयर गरेर गर। सब्सक्राइब गरेर सबै जनतामा पुर्याउनुहोस् अब आउने संसदीय चुनावमा एकचोटि सोच्नुहोस् राप्रभाको अध्यक्ष राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गेन्जीले के भन्नु हामी छोरी दिँदा त सबै सोची सोची सोचिदिन्छौँ भने भोट दिँदा छोरी दिँदा र छोरी घर बिग्रे त आफ्नो एउटा छोरीको एउटा घरपट्टि घर बिग्रिन्छ यदि एउटा भोट गलत व्यक्ति लग्यो भने राष्ट्र बिग्रिन्छ उहाँले त्यही भन्नुभएको छ राष्ट्र बिगार्ने खेल्नुमा हामी सहमति नभाउँ श्रीलङ्काको बाटोमा हामी नजाउँ यदि भन्दै सबैलाई म सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्दै बिदा चाहन्छु फेरि अर्को भिडियोमा भेटौँ भने बाचासित र यो भिडियोलाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला धन्यवाद बाई बाई